नमस्ते। हाम्रो देशमा जुन एउटा परिस्थिति विकास हुँदैछ अथवा जस्तो वातावरण देखिन थालेको छ, त्यो वातावरण भनेको मैले दुईटा पक्षलाई अलिकति इङ्गित गर्न खोजेको छु। एउटा, बाँच्न साह्रै गाह्रो भएर नेपालीहरूमा विद्रोहको जो मनोविज्ञान तीव्र रूपमा अगाडि बढिरहेको छ र आन्दोलनले एउटा आकार लिँदैछ, आन्दोलनको मानसिकताले एउटा ठोस आकार लिँदैछ, एउटा यो पाटो। र दोस्रो, यसबाट बस्नको निम्ति राज्यको फाँसीवादीकरण, राज्यको आतंकवादीकरण गर्ने एउटा योजनाको लक्षणहरू केही देखा पर्न थालेका छन्। अब यसको बीचमा हामीले यो प्रक्रियालाई कसरी बुझ्ने र अगाडि बढ्नको निम्ति कस्तो सोच बनाउने भन्ने कुरामा अलिकति गहिरो छलफल र बहसको आवश्यकता देख्छु। त्यो मैले यस कारणले देख्छु कि मैले भने एकातिर राज्य, अर्कोतिर नेपाली, दुईटा पाटो भयो। अहिलेको परिस्थितिको मैले कुरा गर्दैछु। अब यो दुईटा लडाईँको बीचमा अर्को एउटा प्रवृत्ति सलबलाउन खोजिरहेको छ, जो हामीले 7 साल यता धेरै पटक देखेका छौँ। त्यो के भन्छ भने सत्ताको विरोध, सत्ता भने सरकारको विरोध गर्ने र मान्छेलाई चाहिँ गुमराहमा पार्ने, तर सत्ताको जो मूल आधार हो, जो मूल चरित्र हो, त्यसलाई यथावत राख्ने र मान्छेहरूलाई एउटा गोलचक्करमा घुमाइराख्ने हैन। परिवर्तन हुन्छ, परिवर्तन बाहिर देख्दाखेरि केही राजनीतिक परिवर्तन भए जस्तो हैन, जस्तो सत्तामा दलहरू बदलिन्छन्, नयाँ दल आउँछन्, पुराना जान्छन्, नयाँ पात्र आउँछन्, पुराना जान्छन्, अनि मान्छेलाई दिग्भ्रमित पारिराख्ने, देश जहाँ छ त्यहीँ रहने हैन, त्योभन्दा बर्बाद हुँदै जाने, यहाँको मान्छे हिजोको भन्दा झन्झन भत्किँदै जाने, तर यहाँ परिवर्तन चाहिँ भइराख्ने, यो एउटा गोलचक्करमा फसाउने अर्को एउटा षड्यन्त्रकारी प्रवृत्ति सलबलाउन थालेको देखिन्छ। हामीले अलिकति ठिक ढङ्गले देशको समस्या के हो र हामी कसरी अगाडि बढ्ने, किनभने एकदम सकसपूर्ण परिस्थिति छ नेपालको, जटिल, एकदम जेलिएको, र मान्छेको मनोविज्ञान एकदम तरल छ, अस्थिर छ, अन्योलग्रस्त छ। भनेको कहाँ जाने, कता जाने, उचित के हो, अनुचित के हो, यो के हो, त्यो के हो, मान्छेमा धेरै दुविधा छ हैन, धेरै चाहिँ तपाईँको अन्योल छ र भ्रम पनि छ। र हामीले यसलाई एउटा सकारात्मक पाटो मनोबल उठिरहेछ र नेपालीको चाहिँ मनोविज्ञानले परिवर्तन भनेको देश जुन सङ्कटको दलदलमा छ र यो देशको मान्छेले जे झेलिरहेको छ, यसबाट मुक्ति चाहने मनोविज्ञान छ। सबभन्दा सकारात्मक पाटो यो हो। त यो मनोविज्ञानलाई कसरी ठोस गर्ने, मूर्त बनाउने, त्यो भनेको यो मनोविज्ञानको दिशा कसरी प्रष्ट पार्ने र त्यसको लक्ष्य कसरी स्पष्ट पार्ने, हामी त्यो बहसतिर अब केन्द्रित हुनुपर्ने समय आयो। किनभने अत्यन्तै डरलाग्दो तरलता र अन्योलता देशमा बढिरहेको छ र एउटा सन्नाटा कस्तो भन्छ भने उही आँधी अघिको सन्नाटा भन्छ नि, हुरी आउनुभन्दा अगाडि जो शान्त चाहिँ तपाईँको रौँ पनि नहल्लिने खालको एउटा सुनसान जस्तो वातावरण हुन्छ नि, त्यो अवस्थाबाट देश गुज्रिरहेको छ। मैले यसलाई समग्रमा अलिकति यो जस्तो चाहिँ यो चाहिँ सत्ता पक्ष अथवा चाहिँ गोलचक्करमा फसाउने जो अपर्चुनिस्ट पक्ष हुन्छ नि, अब यो दुईटा चिजको भ्रमबाट मुक्त हुनुको निम्ति मैले 3-4-5वटा विषयहरूमा मैले अलिकति देशको समस्या के हो भन्ने चाहिँ मैले उल्लेख गर्न चाहन्छु, ताकि यो बहसको विषय बनोस्, सबैको बिचमा बहसको विषय बनोस्। पहिलो कुरा हामीले बुझ्नुपर्ने, पहिलो कुरा अहिलेको विश्व, नेपाल मात्रै होइन, म पहिले विश्वको कुरा गर्छु, एउटा युगान्तकारी परिवर्तनको हलचलबाट गुज्रिरहेको छ। यो हामीले राम्ररी बुझौँ। त्यो युगान्तकारी परिवर्तन भनेको के हुन्छ भने 500 वर्षदेखि पश्चिमा श्रेष्ठताको नाममा जुन चिन्तन विश्वभरि लादियो, जुन विचार लादियो, जुन मूल्य मान्यता लादियो, जुन सिस्टमहरू लादियो, तिनीले पृथ्वीको सबै मान्छेलाई अब बाँच्न एकदमै कठिन बनाइसकेको छ। एउटा ठुलो बर्बादीमा मान्छेलाई धकेलिदियो र संसारको सबै मान्छे अब यससँग लडिरहेको छ र यसलाई अन्त्य गरेर
कसरी हामी चाहिँ बाँच्ने भन्नेमा गएको छ। संसार यहाँ ध्रुवीकृत छ। त्यो ध्रुवीकरण दुईटा कोणबाट भइरहेछ। हामी पहिले बुझौँ। एउटा वैश्विक ध्रुवीकरण। वैश्विक ध्रुवीकरण भनेको विश्वव्यापी देश देशका बीचको ध्रुवीकरण। जस्तो अहिले भन्छ भने पश्चिमाहरूको विरुद्धमा रुस, चीन अथवा त साउथ छोटोमा हैन, जस्तो अफ्रिका महादेश, ल्याटिन अमेरिका, एसिया केही देशलाई छोडेर यिनीहरूले जस्तो आफ्नो मौलिकता, आफ्नो व्यवस्था प्रणाली, त्यसपछि अन्तर्राष्ट्रिय कानुनमा आधारित चाहिँ विश्व सम्बन्ध हैन, बहुध्रुवीय विश्व धेरै कुराहरू उठाइरहेछन्। त ध्रुवीकरणको एउटा प्रवृत्ति वैश्विक छ, विश्वव्यापी रूपमा ध्रुवीकरण। अब पश्चिमा प्रभुत्वका विरुद्धमा डी वेस्टर्नाइजेसनका नाममा, गैर पश्चिमाकरणका नाममा एउटा ध्रुवीकरण सुरु भएको छ। यसलाई उदारवाद विरुद्धको ध्रुवीकरण पनि भन्न सकिन्छ, पश्चिमा श्रेष्ठताका विरुद्ध ध्रुवीकरण पनि भन्न सकिन्छ हैन, अथवा चाहिँ तपाईको पश्चिम र बाँकी दुनियाँका बीचको ध्रुवीकरण पनि भन्न सकिन्छ आदि इत्यादि। तर यो के छ भन्छ भने वर्ल्ड अर्डर भने नि यिनले विश्व व्यवस्था जो भने रुल बेस्ड वर्ल्ड अर्डर, मूल्यमा आधारित, मूल्यसँग जोडिएका नियममा आधारित जो विश्व व्यवस्था भने यसलाई अस्वीकार गर्ने प्रवृत्तिका रूपमा एउटा विश्वको ध्रुवीकरण अगाडि बढेको छ। र यो ध्रुवीकरणले सबै देशले, यसमा सामेल भएका सबै देशहरूले आफ्नो मौलिकता र आफ्नोपनको कुरा उठाइरहेछन्। एउटा ध्रुवीकरण। अर्को ध्रुवीकरण छ पश्चिमाहरू देशहरू भित्रै। त्यो ध्रुवीकरण कस्तो छ भन्छ भने अहिले जुन प्रजातन्त्र र विकासको नाममा जे चाहिँ अभ्यास भयो त्यसले हाम्रो देश बर्बाद पार्यो। जर्मनीमा त्यही प्रवृत्ति उठिरहेछ, फ्रान्समा त्यही छ, नेदरल्यान्डमा त्यही छ, इटालीमा त्यही छ, अमेरिकामा त्यही छ। यिनीहरू आफ्ना स्थानीय मुद्दा उठाछन्। आन्तरिक ध्रुवीकरण आफ्नो देशको आन्तरिक चाहिँ मुद्दासँग सम्बन्धित छ। वैश्विक ध्रुवीकरण हैन, विश्व व्यवस्थाका नाममा चाहिँ उनले लादेका मूल्यहरूसँग सम्बन्धित छ। फरक यति हो। अब यो आन्तरिक ध्रुवीकरण कस्तो हुन्छ भने स्थानीय देश अनुसार चाहिँ आफ्ना एजेन्डाहरू छन्। जस्तो यसलाई अहिलेका नवोदारवादीहरूले कसैलाई उग्र दक्षिणपन्थी भन्छन्, कसैलाई कन्जर्भेटिभ भन्छन्, कट्टरपन्थी भन्छन्, कसैलाई चाहिँ परम्परावादी भन्छन् हैन, विभिन्न नाम दिएका छन्। तर ती सबै हुन् नवोदारवाद विरोधी अथवा अहिले युरोप र अमेरिकामा जुन व्यवस्था छ यसका विरोधी। कोही चाहिँ मुस्लिम विरोधी पनि छन् त्यो भित्र हैन। उनीहरूले आफ्नोपनको कुरा गर्दा उनको सन्दर्भमा कोही मुस्लिम विरोधी छन्, कोही आप्रवासनका विरोधी छन्, कोही ईयूमा जानुहुन्न भनी छन्, कोही नेटोको सदस्य हुनुहुन्न, नेटोबाट निस्कनुपर्छ भन्ने छन् हैन। जहाँ जसले जे समस्या महसुस गरिरहेछ त्यही ढङ्गले मुद्दा उठाछन्, तर नवोदारवादका विरुद्धमा छन् सबै। यो दुईटा विश्व प्रवृत्ति हैन, एउटा चाहिँ युनिभर्सल प्रवृत्ति, सार्वभौम प्रवृत्ति अथवा विश्वव्यापी प्रवृत्ति समेटिन्छ। अर्को चाहिँ तपाईको आन्तरिक प्रवृत्ति, विश्वको प्रवृत्ति हो एउटा। यो दुवै प्रवृत्तिले एउटा युगको अन्त्य चाहेको छ। यो युगान्तकारी लडाईँको चाहिँ तपाईको मुद्दा हो। नम्बर 1 नेपाल बुझ्नको निम्ति मैले भन्दैछु। अब नेपाल सङ्कट, नेपालको सङ्कट यो प्रवृत्तिबाट मुक्त छैन। किन नेपालको सङ्कट मैले बारम्बार भन्छु, हाम्रो आफ्नो कारणले, हाम्रो देशभित्रको कुनै कारणले उत्पन्न भएको सङ्कट होइन। यो चाहिँ यो पश्चिमा प्रणाली अथवा पश्चिमा मूल्यहरूका विरुद्धमा विश्वभरि जुन प्रवृत्ति बढ्यो र यसका विरोधी शक्तिहरूको उदय जब सुरु भयो नि, अनि ती उदाइरहेका शक्तिहरूलाई नियन्त्रण गर्नको निम्ति पश्चिमाहरूले जुन रणनीति बनाए त्यसको शिकार नेपाल भएको हो। नेपालको सन्दर्भमा यो पश्चिमा मात्र होइन, इन्डो पश्चिमा रणनीति हो। त्यो के हो भन्छ भने जस्तो चीन उदयमान शक्ति भयो, रुसको कुरो त पछि आयो हैन। चीनलाई उनले त्योभन्दा धेरै पहिलेदेखि निशाना बनाएका, किन ठुलो आर्थिक शक्तिका रूपमा उदायो, उनीहरू डराउँदै गए। अब चीनले सिद्ध्याउँछ भने डराउँदै गए, मिलिट्री पावर पनि बढाउँदै लग्यो, आर्थिक शक्ति पनि बढाउँदै लग्यो,
केही वर्ष अगाडि जापानलाई उछिनेर चाहिँ तपाईँको दोस्रो भयो। अब अहिले झन् चाहिँ अघोषित रूपमा ऊ पहिलो भइसकेको छ। अब चाहिँ सामरिक र मिलिटरी क्षेत्रमा पनि अमेरिकनहरूले चीनसँग लड्न सकिँदैन, यो खतरा नमोल भनेर सुझाव दिइरहेछन् तपाईँको विश्लेषकहरूले, थिङ्क ट्याङ्कहरूले। अब चीनको त्यो विकासलाई चाहिँ अवरुद्ध पार्न र उसलाई युद्धमा इन्गेज गर्ने रणनीति अन्तर्गत इन्डो पश्चिमा शक्ति नेपाल पस्यो र 47 सालका विभिन्न अपराधिक घटनाहरू घटाउँदै देशलाई यस्तो बनायो हैन। जस्तो निजीकरण, अर्थतन्त्र सिद्ध्यायो, दासढुङ्गा गरायो, दरबार हत्याकाण्ड गरायो, माओवादी युद्ध गरायो, बारुबुदीमा लगेर यिनलाई जोड्यो र 63 सालपछि त्यही उनले उठाएका पात्रहरू चाहिँ तपाईँको सत्तामा ल्याएर देश यस्तो बनायो। र यो रणनीति नेपालभित्रबाट स्वतन्त्र तिब्बतको युद्ध सुरु गराउने हैन, युक्रेनमा जस्तो प्रोक्सी वार छद्म युद्ध सुरु गरे नि त्यस्तै आफू नदेखिने हैन अर्को शक्ति अर्गनाइज गर्ने र यहाँबाट युद्ध सुरु गराउने, चीनलाई यहाँ फसाउने, उतातिर ताइवानमा फसाउने, यहाँ नेपालमा फसाउने। त्यसपछि उसको विकास प्रगति पनि अवरुद्ध भयो, युद्धमा पनि उल्झ्यो। अनि चाहिँ जस्तो ताइवानमा कोसिस गरिरहेछ नि अमेरिकनहरू हतियार बेच्ने, आफू पस्ने, त्यस्तै गरी नेपालसँग युद्धमा फस्यो भने नेपालभित्र पनि पस्ने अनि चाहिँ खेल्ने, यो रणनीति अन्तर्गत अब यसमा इन्डिया मत्यार भएको छ। चीनको रिसले इन्डिया मत्यार भएको छ। त्यसकारणले इन्डियालाई आधार बनाइकन, इन्डियालाई मुख्य आधार बनाएर नेपालको भूराजनीतिबाट चीन विरोधी छद्म युद्ध लड्ने रणनीति अन्तर्गत नेपाल यस्तो बनाइएको हो। त्यसैले मैले भन्छु यो पश्चिमाहरूको नेपाल सङ्कट जो छ नि, यो पश्चिमाहरूको इन्डो एसियाली रणनीति अन्तर्गतको चाहिँ तपाईँको सङ्कट हो। इन्डो एसियाली मैले भन्न खोजेको एसियामा इन्डियालाई चाहिँ बियो बनाएर चाहिँ तय गरिएको रणनीति यो क्षेत्रमा हैन, इन्डियालाई बियो बनाएर तय गरेको इन्डो एसियाली कडीको रूपमा नेपालको सङ्कट उत्पन्न भएको छ। त्यसकारण हाम्रो पनि सवाल के हो प्रवृत्ति भन्छ भने विश्वको जो प्रवृत्ति छ नि, मैले अघि नै भने नि यो नवउदारवाद, आधुनिकतावाद अथवा पश्चिमावाद जेसुकै भनौँ, यसका विरुद्धमा संसारभरि जो विद्रोहको एउटा प्रवृत्ति अगाडि बढ्यो, नेपालले झेलेको सङ्कट पनि यसै हो, यसैले ल्याएको बर्बादी हो। त्यसकारणले नेपालको भूराजनीतिक लडाईँ पनि युगान्तकारी परिवर्तनसँग जोडिएको लडाईँ हो। किन भन्छ भने किर्ते सुगौली सन्धिपछि नेपालमा सिधा वा खुला के अरे छद्म, धेरै वा थोरै, कहिले सैन्य रूपमा, कहिले आर्थिक रूपमा, कहिले राजनीतिक रूपमा जसरी अभिव्यक्त भएको होस् चरण चरणमा, किर्ते सुगौली सन्धि पछिको सत्ता विदेशीले चलाएको सत्ता हो, नव औपनिवेशिक सत्ता हो। 12 बुँदे समझदारी हुँदै संविधान जारी गर्दासम्मको समय त्यसको उत्कर्षको समय हो। अब चाहिँ त्यो उत्कर्षबाट अब डाउनमा अगाडि बढिरहेको छ र त्यो डाउनमा अगाडि बढ्ने क्रममा यो दलाल वृत्तमा सङ्कट आइरहेको छ अब हैन। किन यसको दुध उम्लिएपछि पोखिन्छ भनेको यिनी उम्लिएको संविधान जारी गर्दासम्म हो, अब यिनीहरू पोखिने क्रम सुरु भयो। त्यसकारणले नेपालको भूराजनीतिक लडाईँ पनि किर्ते सुगौली सन्धिपछि जे लादियो यो सिङ्गो युगको अन्त्यको लडाईँ हो हैन। त्यसभित्र 3टा पाटा छन् विशेष गरेर। एउटा राज्यको स्वाधीनताको मुद्दा छ, नव औपनिवेशिक गुलामीबाट मुक्तिको मुद्दा छ, एउटा पुनर्जागरणको मुद्दा छ। हामीले आफ्नो पञ्जे गुमायौँ, मौलिकता, हाम्रा सभ्यता संस्कृतिलाई मियो बनाएर हामीले राष्ट्रलाई कसरी अगाडि बढाउने भन्ने जो सोच हुनु पर्थ्यो त्यो सबै हामीले जो गुमायौँ नि, त्यो पुनर्स्थापनाको अर्को मुद्दा छ। त्यसो राष्ट्रलाई सर्वोपरि राखेर, राष्ट्रलाई पहिलो मानेर राजनीतिक लडाईँलाई एउटा नयाँ सिद्धान्त प्रतिपादन गरेर एउटा लडाईँ अगाडि बढाउनु पनि समस्या छ। अब यो पनि के हो भन्छ भने त्यही विश्व प्रवृत्ति र यो एउटै हो। जस्तो मैले भने नि हामीले चाहिँ पनि मौलिकता र यो औपनिवेशिकताको अन्त्यको निम्ति हामीले आवाज उठाइरहेका छौँ। टर्कीमा यही हो, उनले ओटोमन पुरानो पहिलो विश्वयुद्धमा समाप्त भएको ओटोमन साम्राज्यको गौरवको कुरा गरिरहेका छन्। चिनियाहरूले संसारभरि कन्फ्युसियस बोकेर हिँडिरहेछन्। किन? कन्फ्युसियस भनेको चिनिया संस्कृतिको धरोहर बियो हो। कन्फ्युसियसलाई छोडेर चीनको संस्कृति बुझ्नै सकिन्न, व्याख्या गर्नै सकिन्न। जस्तो ट्रम्पहरूले अमेरिकामा मेक अमेरिका ग्रेट अगेन भनी नारा दिएका छन्। मागा भन्छ त्यसलाई। त्यो भनेको यो आप्रवासीहरू अमेरिका जानुभन्दा अगाडि अमेरिका जो गौरवशाली थियो हामी त्यो अमेरिका बनाउनुपर्छ भनिरहेछन्। यसको मतलब हो त्यहाँ भित्रका विदेशीहरू अब त्यहाँबाट निकाल्ने,
थप पस्न नदिन त सधैँ निकाल्ने कुरा पनि छ। मैले भने नेदरल्यान्डको अस्तिको चुनावमा कट्टरपन्थीहरू चरम मुस्लिम विरोधी युरोपियन युनियनमा रहनुहुन्न भन्नेहरूको पक्षधर पार्टी सबभन्दा ठुलो पार्टी बन्यो चुनावमा। इटलीमा त्यही छ, संसारभरि यही प्रवृत्ति छ। आफ्नोपन मौलिकता रुसले त अस्ति जारी गरेको विदेश नीतिमा भर्खरै 2023मा जारी गरेको विदेश नीतिमा रुसको सभ्यता र संस्कृतिलाई केन्द्रमा राखेर त्यससँग नबाज्ने गरी अथवा त्यसको विरोधाभास नहुने गरी मात्रै समग्र क्षेत्रको विदेश नीति रुसले बनाउन सक्छ। यसमा आँच आउने हिसाबले रुसी विदेश नीति बन्दैन, उनले डिक्लेयर गरेर घोषणा गरे। हाम्रो समस्या त्यही हो। त्यसकारणले गर्दाखेरि विश्वको राजनीतिक भूराजनीतिक लडाईँ र हाम्रो लडाईँको वे एउटै हो, बाटो वे लय एउटै हो हैन। जस्तो मुद्दा स्थानीय छन् आफ्ना है, अभिव्यक्ति फरक छ तर प्रवृत्ति त्यही हो। सङ्कटको प्रवृत्ति पनि त्यही हो र समाधानको निम्ति जो लडिरहेछन् त्यसको प्रवृत्ति पनि त्यही हो। त्यसकारणले हामी विश्वको भूराजनीतिक ध्रुवीकरणबाट अलग छैनौँ, अलग रहन पनि सक्दैनौँ। पक्षधरताको कोणबाट हैन, एउटा शक्ति यथास्थितिलाई राख्नेछ, त्यो वैश्विक रूपमा पनि त्यही हो। जस्तो अमेरिकाले नेतृत्व गरेको पश्चिमा शक्ति यथास्थितिलाई कसरी बचाउने भन्नेमा छ र त्यसले बोकेको यहाँको दलाल सत्ता पनि यो 7 सालमा जे आयो 7 सालदेखि प्रजातन्त्रको नाममा यसको सारलाई कसरी बचाउने भन्नेमा लागिरहेछ र यसको विरुद्ध जो लडिरहेछन् वैश्विक रूपमा वा स्थानीय रूपमा सबैले आफ्नोपनको कुरा उठाइरहेछन्। आफ्नो देश बर्बाद भएको, आफ्नो खुट्टामा टेक्न नसक्दा यो नतिजा आएको भन्ने आवाज सबैतिर आइरहेछ। नेपालको यो सङ्कटको यो प्रकृति बुझ्नु पर्यो। दोस्रो कुरा, यो सङ्कट सिर्जना गर्ने कुन शक्ति हुन्, हामी लड्नुपर्ने कोसँग हो, यसमा नेपालीहरू स्पष्ट हुनुपर्छ। मैले चाहिँ यो अबको आन्दोलनको प्रसङ्गमा आउँदैछु। अब हामी तेस्रो चाहिँ बुझ्नुपर्ने कुरा के हो भन्छ भने, जस्तो यो धमिलोपन जो बढिरहेछ नि, हाम्रो लडाईँ के हो, हामी त्यहाँ जाउँ। अब यहाँ चाहिँ मैले अघि नै भने एउटा यथास्थितिवादी आतङ्कवादी विदेशीले बोकेको भाडाको शक्ति छ, अर्कोतिर हामी छौँ, नेपाली छ। अब यो बिचमा खेल्ने अर्को शक्ति छ, म यसतिर जान्छु। अब यसतिर यो बिचमा खेल्ने शक्तिहरूको भ्रमबाट मुक्त हुनुको निम्ति हामी एउटा विषयमा साफ हुनुपर्छ। अब साफ हुनुपर्छ, किन त्यो खतरा आयो अब हैन। जस्तो आम मान्छेले त गहिरो कुरा बुझ्दैन, भित्रको कुरा बुझ्दैन, सारको कुरा बुझ्दैन हैन। उले त बाहिर रूपमा हेर्छ, बाहिर देखिने कुरा मात्रै बुझ्छ। बाहिर चाहिँ झुट्टा कुरा गरेर मान्छेलाई बराल्ने शक्ति यहाँ धेरै छन्। अब यिनीहरूबाट सजग हुनुपर्ने बेला आयो, नत्र हामी कहाँ पुग्छौँ। 7 सालबाट कहिले यो दल कहिले त्यो दल, काङ्ग्रेस कि एमाले कि माओवादी कि राप्रपा कि घन्टी कि अर्को, यस्तै मान्छेलाई घुमाइराख्ने। जहाँ घुमे पनि पुग्ने कहाँ हो त भन्छ भने यिनले टेकेको जमिनमा। भने यिनी सबै कहाँ टेकेका छन्? यही व्यवस्था, यही सिद्धान्त, यिनै मूल्य मान्यता, सब ठिक छ हैन, तर सरकारमा बस्ने मान्छे गलत छ भनेपछि अब यहाँ अर्को खतरा के आछ भन्छ भने, जस्तो हामीले एउटा विषयमा प्रष्ट हौँ, हाम्रो लडाईँ के को निम्ति? म भन्छु हाम्रो लडाईँ राष्ट्र निर्माणको निम्ति अथवा राष्ट्र निर्माणको लडाईँलाई पूर्णता दिनको निम्ति। त्यो भनेको जस्तो राजनीतिक रूपमा देश कस्तो बनाउने, आर्थिक रूपमा देश कस्तो बनाउने, सामाजिक सांस्कृतिक रूपमा देश कस्तो बनाउने, नैतिक मनोवैज्ञानिक सबै पाटोमा देश कस्तो बनाउने। अब त्यो समग्र भिजन र कार्यक्रमको रूपरेखाका आधारमा हामी लड्नुपर्ने अवस्था छ, किन देश कमजोर छ र एकदमै अलग थलग अवस्थामा छ, छेदविच्छेद बनाएका छन् यिनीहरूले। त्यसकारणले म भन्छु हाम्रो लडाईँको मुख्य विषयवस्तु राष्ट्र निर्माण हो। राष्ट्र निर्माणको लडाईँलाई पूर्णता दिनु हो। सार्वभौम देश, स्वाधीन देश, समृद्ध देश, आत्मनिर्भर देश, नैतिक मानिसहरू भएको समाज व्यवस्था भएको देश, जहाँ
सहअस्तित्व, हाम्रा सभ्यता र संस्कृतिहरूका बीचमा सहअस्तित्व, सहकार्य र समन्वयको नीतिले काम गरेको होस् र हामी सबै एउटै राष्ट्रका अङ्ग हौँ, हामी सबै नेपाली हौँ भन्ने मनोविज्ञान र भाव विकास गर्ने वातावरण, त्यो बनाउने वातावरण होस्। हामी त्यो राष्ट्र बनाउन खोजिरहेछौँ जुन राष्ट्र, जुन देश एउटा विदेशीको नव औपनिवेशिक गुलामका रूपमा बाँचिरहेको छ। यसबाट हामीले मुक्त गर्न खोजिरहेका छौँ। अब अर्को पाटो, या दुईटा किताबको लडाइँ मैले अघि नै भनिसकेँ। एउटा विदेशीले बोकेको भाडाको जत्था र अर्कोतिर तपाईँ हामी नेपाली। अब यसको बीचमा अर्को एउटा तत्त्व छ। अबका दिनमा यससँग प्रश्न हुन जरुरी छ। मैले चाहिँ सबै ध्यान आजको भिडियोमा यहाँ केन्द्रित गर्न खोजेको छु। त्यो तत्त्व के गर्छ भन्छ भने, जस्तो 7 सालदेखि हुँदै आयो नि, त्यसले कहाँ बराल्छ? राजनीतिक परिवर्तन भन्छ, सम्झौता भन्छ, सहमति भन्छ, सौदाबाजी भन्छ, हैन? उसले कहाँ बदल्छ भन्छ भने शासन प्रणालीको अलिकति नाम चेन्ज गर्ने, अथवा शासक वर्ग अलिकति बदल्ने, अथवा चाहिँ तपाईको सहमतिको नाममा सबै मिलेर बार्गेनिङ गरेर एउटा ठाउँ बनाउने, जसले गर्दा मान्छेलाई परिवर्तन भयो, कुनै सहमति भयो, नयाँ मान्छे सत्तामा गए भन्ने भ्रम सृजना होस् र मान्छे आशावादी भएर चाहिँ चुपचाप लागेर बसोस्। तर सत्ताको, समाज व्यवस्थाको जुन जग हो नि, अथवा यसलाई सञ्चालन गर्ने जुन दृष्टिकोण हो, विचार हो, मूल्य मान्यता हो, प्रणाली हुन्, पद्धति हुन्, यिनी सबै यथावत बाँचुन् र मान्छेलाई एउटा गोलचक्करमा घुमाइराख्न सकियोस्। त्यसले के भनिरहेछ भन्नुहुन्छ भने, हामी यहाँ बुझौँ। हामी राष्ट्र निर्माण भनिरहेछौँ। राष्ट्र निर्माणको सिद्धान्त के हो, त्यसको दिशा के हो र त्यसको निम्ति मूर्त ठोस कार्यक्रम के हो, हामी त्यो भनिरहेछौँ। जसले गोल चक्करमा घुमाउन खोजिरहेछ उसले एउटै कुरा गरिरहेछ, पावर सेयरिङ, सत्ता साझेदारी। अथवा चाहिँ उसले के भन्न खोजिरहेछ भन्छ भने, अहिलेको सत्तामा सबैले स्थान पाएनन्, हैन? अब सबैलाई स्थान दिएर मिलाउने हो भने यो सङ्कट हल हुन्छ भनिरहेछ। विशेष गरिकन मैले प्रष्ट रूपमा भन्नुपर्दा, हैन, अब यो राजावादी भन्नेहरू मलाई तिनलाई भनेको हो जो परिवर्तन चाहन्नन्, हैन? जसले पावर सेयरिङको कुरा मात्रै गरिरहेका छन्, हैन? जस्तो राजाको ठाउँ भयो भने हामीलाई पनि खाने ठाउँ बन्छ भनेर जसले त्यति मात्रै हेरिरहेछन्, उनले पावर सेयरिङको कुरा गरिरहेछन्। यसबाट बस्न जरुरी छ। किन पावर सेयरिङ भने के हुन्छ भने, राजनीतिक अभिष्ट राख्ने मान्छेहरूको निम्ति मात्रै त्यो काम लाग्ने हो। ल, पावर सेयरिङबाट सहमति एकछिन मानौँ रे। अब आन्दोलन भयो, तपाईँ हामी लाग्यौँ, यो दलाल तबका चाहिँ दबावमा पर्यो। अब एउटा सहमति नगरिकन, कसैलाई ठाउँ नदिकन यो टिक्न नसक्ने भयो। उनीहरू त दिन्छन्, वार्तामा आउँछन् भोलि। अनि के हुन्छ? त्यहाँ चाहिँ सत्ताको आकाङ्क्षी मान्छेहरूको पनि पावर सेयरिङ त हुन्छ, हैन? सबै सत्तामा त जालान्, सबैले भनेको चिज प्राप्त त होला, अनि यिनी मिलेर अब जानुपर्छ भन्लान्। तर अहिलेसम्मका लुट, अहिलेसम्मका दण्डहीनता, देशको यो अवस्था, यो देशको मान्छेको यो हालत, यो सबै यस्तै रहन्छ। पावर सेयरिङले पुर्याउने त्यहाँ हो। किन पावर सेयरिङ भनेको सहमतिबाट आउने कुरा हो। त्यो सहमति कोसँग? यही भाडाको जत्थासँग, यही भाडाको जत्थासँग सहमति, हैन? अब यससँग सहमति गरेर गइसकेपछि यसका अपराधहरूको विषयमा त बोल्न मिलेन, कारबाही गर्न त मिलेन, हैन? यिनको अलिकति अधिकार कटौती गर्ने न हो। जस्तो 46 सालको आन्दोलनपछि यिनले राजालाई संवैधानिक बनाएर राखे, त्यो पनि पावर सेयरिङ हो। राजालाई संवैधानिक बनाएर राखे, आफूले मुख्य शक्ति लिए, त्यसले देशलाई कहाँ पुर्यायो? किन पावर भन्ने चिज के हुन्छ भने त्यहाँ शक्ति मात्रै हुन्छ। जसले पावर सेयरिङको कुरा मात्रै गर्छन् त्यहाँ पावर भन्ने शक्ति मात्रै छ, त्यहाँ राष्ट्र छैन, त्यहाँ सभ्यता छैन, संस्कृति छैन, त्यहाँ समाज छैन, त्यहाँ यो देशको नागरिक छैन। यिनी मुद्दा हुँदैनन्। त्यहाँ मात्रै के हुन्छ, सत्तामा शक्तिको साझेदारी कुरा कसरी मिलाउने, बाँडफाँड कसरी गर्ने, यसले देश बन्दैन, यो निकास होइन। तर यसको अलिकति महत्त्व फेरि यो केही पनि होइन, म त्यो पनि भन्न खोजिरहेको छैन। यसको मतलब के हो भन्छ भने, जसले चाहिँ तपाईको दलहरूसँग संवाद गरेर, वार्ता गरेर, दबाब दिएर, त्यसका लागि मान्छेलाई प्रयोग गरेर, आन्दोलन गरेर यो समस्याको निकास खोज्नुपर्छ भनिरहेछन् नि, त्यो समस्याको निकास होइन, हैन?
एक चरण 1 फुटकिलो कार्यनीतिक रूपमा 1 फुटकिलोको उपलब्धि हो। 1 फुटकिलो माथि चढ्न सकिन्छ, तर 10वटा खुड्किला भएको भर्याङ भन्दा माथिको त्यो तल्लामा पुग्न सकिँदैन। हाम्रो लक्ष्य छ माथिल्लो तल्लामा जाने। अब एउटा तत्त्वले पहिलो खुड्किलोमै मान्छेलाई खेलाउन खोजिरहेको छ। यहाँ ऊ पावर सेयरिङबाट ऊ सत्तामा पुग्यो हैन। अब देशको मुद्दा छैन त्यहाँ, भनेपछि त्यसको निम्ति यिनीहरूले सत्तामा रहेको मान्छेको विरोध गरिरहेको छ पावरको निम्ति। अब त्यसको निम्ति मान्छे प्रयोग कहाँ गर्छ भन्छ भने सबैलाई ठाउँ दियो भने त्यसले मात्रै निकास दिन्छ। समाधान त्यो मानौ कसैलाई चाहिँ शक्तिमा ठाउँ नदिँदा देशको सङ्कट यो आएको हो भन्ने खालको अब व्याख्या यिनले गरिरहेछन् हैन। कसैलाई ठाउँ नदिएर आएको सङ्कट त होइन नि यो त नेपाललाई ध्वस्त पार्ने विदेशी डिजाइनमा आएको सङ्कट हो। यो हामी त्यससँग लड्ने कि कसैलाई चाहिँ पावरको सम्म पुग्नुको निम्ति ठाउँ बनाइदिनुको निम्ति लड्ने हामी। ठीक छ, त्यो लडाईँ पावरको लडाईँ यदि देशको मूल सङ्कट समाधानसँग जोडिएको छ भने त्यो एकदम जायज हो, किन त्यो एक चरणको लडाईँ हो हैन। जस्तो पावर सेयरिङमा जाने एक चरण चाहिँ यिनको पावरलाई अलिकति कटौती गर्ने, अलिकति कमजोर बनाउने र त्यसभन्दा अगाडि बढ्ने। मैले भने नि राष्ट्र निर्माण अथवा आमूल परिवर्तन अथवा युगान्तकारी परिवर्तन गन्तव्य त्यहाँ हो भने यो पावर सेयरिङले अर्थ लाग्छ। यसको अलिकति महत्त्व पनि हुन्छ कार्यनीतिक रूपमा। तर त्यो गन्तव्य छैन, मूल लक्ष्य नै जब छैन, पावर सेयरिङ नै गन्तव्य हो लक्ष्य हो भने जो भन्छ नि त्यो अहिलेको एमाले काङ्ग्रेस माओवादी राप्रपा हो, अरू केही पनि होइन। यस्तो भ्रम पर्नु हुँदैन। अब यो खतरा आयो हैन। म तपाईलाई एउटै उदाहरण दिन्छु, मैले बुझाउनुको निम्ति मात्र। यो समस्या सबैमा छ। मैले एउटा पार्टीको उदाहरण दिन्छु। राप्रपाको तपाईको त्यो पार्टीको त्यो लेटर प्याडमा झन्डामा नारा हेर्नुस्, राष्ट्रियता प्रजातन्त्र उदारवाद, 3टा शब्द छ। अब त्यो राष्ट्रियता प्रजातन्त्र उदारवाद, राष्ट्रियता सुरुमा जे राखेका छन् नि, प्रजातन्त्र भनेको यो मैले यो प्रजातन्त्र भनेको है, यो प्रजातन्त्र र उदारवाद मान्ने हो भने त्यहाँ राष्ट्रियतै हुँदैन। उनी त्यस्तो बेको बनाइरहेछ मान्छेहरूलाई हैन। त्यो राष्ट्र मारेकै यही प्रजातन्त्र उदारवादले हो हैन। उदारवाद के हो दुनियाँलाई थाहा छ, यो मैले व्याख्या गर्नु पर्दैन। उदारवाद भनेको आफ्नो समाज, आफ्नो देश, आफ्नो घर परिवार, मूल्य मान्यता सबैलाई बजार बनाइदियो भने उदारवाद हैन। यही उदारवाद पकड्नाले नेपाल यस्तो भयो, यहाँको मान्छे यस्तो भयो, हाम्रा सभ्यता संस्कृति भाषा खानपिन जति स्वाहा भए उदारवादले भए। किन हामीले ढोका खोलिदिउँ, त्यो विश्व बजारको एउटा भाग बनाइदिउँ, त्यो सम्झौता गरे यिनले। त्यो उदारवाद बोकेको छ राप्रपा हैन। अर्को मैले तपाईको प्रजातन्त्र, यो प्रजातन्त्रको मोडेल बेलायतबाट आएको। मैले पावर सेयरिङको कुराहरु नि यो राम्रै ध्यान दिनु होला। जस्तो बेलायतमा के हुन्छ भने त्यहाँका टोरी र हुइक भन्ने दुईटा पार्टी थिए, जसलाई अहिले कन्जर्भेटिभ र लेबर पार्टी भनिन्छ। यिनको पुरानो नाम। टोरी र हुइकको त्यहाँको राजासँग लामो सङ्घर्ष भयो सत्ताको निम्ति हैन। सत्ता चाहिँ तपाईको राजाको कन्ट्रोलमा हुने कि दलहरूको कन्ट्रोलमा, सरकार कसले चलाउने भन्ने कुरामा लडाईँ भयो। वर्षौंको लडाईँपछि अब त्यसपछि त्यहाँ राजा काटिए हैन। क्रमवेलको नेतृत्वमा गणतन्त्र पनि आयो, चलेन, त्यसले ठुलो अराजकता मचायो। त्यसपछि फेरि राजैले आए, एउटा सम्झौता गरे। सम्झौता के हो भन्छ भने राजा संवैधानिक भएर बस्ने र सत्ता दलहरूले चलाउने एउटा चाहिँ सम्झौता भयो। त्यो सम्झौता पावर सेयरिङको सम्झौता हो। जस्तो बेलायतलाई आर्थिक रूपमा निर्माण गर्नुपर्ने समस्या थिएन, जस्तो आर्थिक मुद्दा त्यहाँ लडाईँको विषय थिएन, तिनको सभ्यताको मुद्दा लडाईँको विषय थिएन, तिनको संस्कृतिको मुद्दा लडाईँको विषय थिएन। उनको लडाईँको एउटै विषय थियो, शक्ति र सत्ता कसको हातमा, कसले कति। बस त्यसलाई टुङ्गाउनुको निम्ति जो सम्झौता गरे त्यसलाई उनले डेमोक्रेसी भने। त्यही भएर अनि त्यो विश्वव्यापी जो थोपरियो। अब त्यो सम्झौतामा के छ भन्छ भने त्यहाँ पावर सेयरिङ मात्रै छ। यो प्रजातन्त्रको मोडेल त्यो हो। जस्तो यहाँ हामी यो कुकुर झगडा देख्छौँ नि, यिनको कुकुर झगडा, त्यो कुर्सीमा जानु त्यो कुकुर झगडा किन यो ब्रिटिस मोडेलले त्यसैको निम्ति लड भन्छ, पावरकै निम्ति लड भन्छ। अनि त्यो पश्चिमै थट बोकेर पश्चिमै स्कुलिङबाट आएका यिनी सत्तामा भएका दलहरूलाई विरोध गर्नेहरूले के भन्छन्, सबैको पावर सेयरिङको
भाग मिलाइयो भने यो सङ्गठन हुन्छ। यिनले बढीमा विरोध गरे 12 बुँदे समझदारी हो, किन 12 बुँदे समझदारी यिनको सत्ता फ्याँकिदियो हो। 12 बुँदे समझदारी पुरै खारिज हुनुपर्छ, यसमा कुनै विवाद भएन। तर त्यो नै सङ्कटको हल होइन, यो भ्रम हामी कसैले नपालौँ हैन। 12 बुँदे समझदारीले त काङ्ग्रेस एमाले माओवादी सहितको डफ्फालाई सत्तामा ल्यायो, कुरो त्यति हो। र यसले केही एजेन्डाहरू थप्यो, संघीयता, धर्मनिरपेक्षता, गणतन्त्र आदि इत्यादि थप्यो हैन। 12 बुँदेको कोर्स तपाईँको सिद्धिने भनेको यिनै 3टा एजेन्डा सिद्धिने न हो हैन। त्योभन्दा अगाडिको चाहिँ तपाईँको सङ्घर्ष सिद्धिने त होइन हैन। जसले भने 7 सालमा आएको यो अब ब्रिटिस उत्पत्तिको उनको आवश्यकताबाट उत्पत्ति भएको यो मोडेलको अन्त्यको कुरा होइन। नवउदारवादको नाममा संसारभरि जो अत्याचार गरिरहेछ नि यिनीहरूले, आर्थिक रूपमा हामीलाई कस्तो चाहिँ कङ्गाल बनाइदिए, जोगी बनाइदिए, अर्थतन्त्र बेच्न लगाइदिए, सार्वजनिक क्षेत्रमा राज्यलाई लगानी गर्न दिँदैनन्। त्यो नवउदारवादी सिद्धान्त हो। त्यो जस्तो आम जनतालाई चाहिने चिजमा राज्यले लगानी गर्दैन, शिक्षा स्वास्थ्य चौपट भएर निजीकरण भएको कारण त्यही हो। यिनले त्यो सम्झौता गरेका छन् नवउदारवादी सिद्धान्त अन्तर्गत। बजार अर्थतन्त्र भने सारा विदेशीका माल आए, हाम्रो यहाँको सानो उत्पादन, कमजोर उत्पादन, सानो क्वान्टिटीको उत्पादनले प्रतिस्पर्धा गर्न सकेन, मर्यो। त्यो उदारवादी विचार अन्तर्गतको सम्झौताबाट अर्थतन्त्र स्वाहा भयो हैन। त्यो बोक्या छ राप्रपाले। अनि 12 बुँदेको कोर्स चाहिँ तपाईँको अन्त्य मात्रै भएर देशले सङ्कटले समाधान पाउँछ, यसरी मान्छेले झुक्क्याइरहेका छन् यिनीहरू। त्यसकारणले हाम्रो देशको सङ्कटको समाधान पावर सेयरिङ होइन, प्रत्येक नेपालीले बुझोस्। शक्तिमा बाँडफाँड, शक्तिको साझेदारी हाम्रो सङ्कटको समाधान होइन। हाम्रो सङ्कटको समाधान एउटा युगको अन्त्य हो, नव औपनिवेशिक युगको अन्त्य हो। र त्यो युगले बोकेर ल्याएको जो आयातितपना हो, विदेशीपना हो, यसको अन्त्य हो। हामी कसरी आफ्नो खुट्टामा, आफ्नो देशको परिवेश, यहाँको मौलिकता, हाम्रा सभ्यता संस्कृतिलाई म्योमा राखेर हामीले कस्तो व्यवस्था प्रणाली, कस्तो उत्पादन प्रणाली, कस्तो सामाजिक सांस्कृतिक प्रणाली बनाउने भन्ने लडाईँ हो यो सङ्कटसँग जोडिएको लडाईँ। त्यसकारणले अबको जो ध्रुवीकरण एउटा भइरहेको छ नि, सकारात्मक ढङ्गले भइरहेछ, त्यसमा यो बिचौलिया तत्त्व अब खेल्न नपाओस्। हामी गोलचक्करको अर्को नीतिमा फस्नबाट हामी बचौँ। मैले भने नि यिनले झुक्क्याए नि पहिले त, जस्तो काङ्ग्रेस कि एमाले। अब काङ्ग्रेस आयो, 47 सालमा सत्तामा आयो, लुट मचायो, लाउडा धमिजा चेजेर हैन, पजौरो सजौरो काण्डै काण्ड गर्यो। त्यसपछि चाहिँ तपाईँको के अरे दासढुङ्गा भयो, त्यसकै नुमा चाहिँ वित्तण्डा मचायो हैन एमाले हैन। फेरि सरकारमा गयो, अनि एमाले त्यसपछि एमाले कि काङ्ग्रेस भन्ने बहस आयो। एमाले रोजे ठुलो पार्टी भयो, सरकार बनायो, उही काङ्ग्रेस जेमा थियो त्यसमा सामेल हुनु मित भइगयो त्यसको। त्यसपछि हैन अनि देश लुट्न उसले सुरु गर्यो, अपराध गर्न उसले दासढुङ्गाका घटना, त्यही घटना उठाएर चाहिँ तपाईँको वित्तण्डा मचाएर चुनाव जित्यो। र आफैले चाहिँ यो घटना सबै चाहिँ पत्ता लाग्छ, हत्यारा यही छन्, हामीले देखेका छौँ, थाहा पाछौँ, हाम्रो सरकार बनाउनु बित्तिकै एकदम घाँटी समातेर ल्याइहाल्छौँ भनेको। अनि सरकारमा गएपछि आफैले बनाएका चाहिँ रिपोर्टहरू सबै दबाइदिए। त्यही काङ्ग्रेसले जे गर्यो त्यही गर्न गए। अनि अर्को शिखण्डी आयो हैन, इन्डियनहरूको भात खाछ, दिल्लीका होटलमा बसिया छ, जनवादको गीत गाउँछ, उनीसँग तालिम लिन्छ, उनीसँग हतियार लिन्छ, नेपाली मार्छ, अनि चाहिँ सारा दरबार हत्याकाण्ड गराउँदै मतियार भन्दै 12 बुँदेमा त यहाँ त तमासा के भयो। 10 वर्ष जनवाद र चाहिँ तपाईँको प्रजातन्त्रको नाममा 17,000 नेपाली मार्ने हत्याराहरू 62 साल मङ्सिर 7 गते त दिल्लीको आँगनमा एकजुट भोज खान हो। यो गोलचक्करबाट हामी जोग्यौँ। पावर सेन्टर यो हो, पावर सेन्टरको खतरा यो हो हैन। माओवादीले पायो नि त, सेयरिङ पायो नि त 63 सालपछि। गिरिजाप्रसाद कोइरालाले एमाले भन्दा 1 सिटले ठुलो पार्टी बनाइदिए हैन। 75 सिट कति थियो 63 साल माने भङ्ग भएको संसदमा, एमालेको 75 थियो, माओवादीलाई गिरिजाले 76 बनाइदिए। उनलाई एमालेलाई च्याप्नु पर्थ्यो, याक्नु पनि थियो, दोस्रो पार्टी बनाइदिए। अनि संसदीय व्यवस्थाको एउटा पावर होल्डर माओवादी भएर आयो। के पायो देशले के पायो? हामी त्यो दुश्चक्र नफसौँ। लडाईँ के हो, हामी त प्रष्ट हौँ अब हैन। किन देश अन्तिम अवस्थामा छ। मैले धेरै पटक भनेको छु, अब देश नव औपनिवेशिकताको उत्कर्षबाट अब ओह्रालोतिर लागेको छ। त्यो प्रक्रिया ओह्रालोतिर गयो। संविधान निर्माण यिनको उत्कर्षको दिन हो, समय हो। त्यसपछि
यिनलाई सङ्कटले घेर्न सुरु गरेको छ, यिनको जग भत्किसकेको छ, हल्लिसकेको छ र कुनै पनि नेपाली यिनीमाथि विश्वास गर्ने हालतमा छैनन्। यो साम्राज्यवादीले बुझेको छ रामले। त्यसकारणले उसले के खेल्छ भन्छ भने त्यो साम्राज्यवादी स्वार्थमा धक्का नदिने र त्यसले बोकेको भाडाको शक्तिलाई पनि मिलाएर लैजाने अर्को शिखण्डी जमात अब सडकबाट निकाल्न सक्ने खतरा छ। हामी यसबाट बचौँ। त्यसले पावर सेयरिङको कुरा छ, अरू केही पनि गर्दैन। सबैलाई स्थान दिने हो भने यो सङ्कट हल हुन्छ। त्यो भनेको माओवादी, काङ्ग्रेस, एमाले, राप्रपा, मधेसवादी जे छन् अहिले घन्टी सन्धी जे छन् तिनी र हामी चाहिँ फ्याँकेकाहरू मिलेर खाउँ, बाँडफाँड गरौँ। उसले त्यहाँ खुम्च्याउनु खोजिरहेछ। त्यसको निम्ति के भन्छ? राजा राखौँ, राजा राख्नुपर्छ। एउटा बहसको मुद्दा हो, तर त्यतिको निम्ति राजा, उनको निम्ति त्यति हो। राजालाई पनि ठाउँ दिउँ, हामी सडकमा छौँ, हामीलाई पनि ठाउँ दिउँ, राष्ट्रिय सरकार बनाऊ, मिलेर जाउँ। कोसँग मिलेर जाने? अब कोसँग मिलेर जाने? देश यस्तो बनाउने साम्राज्यवादीसँग, त्यसको डिजाइनसँग मिल्ने र त्यसको डिजाइनमा देश बर्बाद पार्ने यो भाडाको अपराधी जत्थासँग मिल्ने। अनि के गर्ने? यिनले मर्जाएका लुट पनि माफी दिने, यिनले गरेका जघन्य हत्याहरू पनि माफी दिने। अनि यसैको निम्ति मान्छे प्रयोग हुने, नेपालीहरू प्रयोग हुने। अब यो ध्रुवीकरणबाट हामी होसियार हौँ, हामी विषयमा जाउँ। मेरो अनुरोध छ, मैले 2-3टा कुरा मात्रै जान्छु। हामी सिद्धान्तलाई एजेन्डा नबनाऊ। एजेन्डा एउटा कुरा हो, एउटा विषय हो। सिद्धान्तभित्र, विचारभित्र हजारौँ एजेन्डा हुन्छन्। हामीले सिद्धान्तलाई धुरीमा राखौँ, एजेन्डालाई त्यसको एउटा अङ्ग बनाऊ। तर एजेन्डालाई धुरी बनाएर सिद्धान्तलाई मिल्काउने गल्ती नगरौँ। किन हामीलाई पार लगाउने सिद्धान्तै हो, विचारै हो, एजेन्डाले पार लगाउँदैन। किन यस्ता समस्याका एजेन्डा हजार छन्, तपाईँ एउटा एजेन्डाले के गर्छ? केही गर्दैन, केही गर्दैन। अर्को एजेन्डाले त्यसलाई कामै गर्न दिँदैन। पहिले सिद्धान्त र एजेन्डा के हो त्यो बुझौँ, मूल चिज के हो त्यो बुझौँ। नम्बर 1 हैन, हामी यस्तो भ्रममा नपरौँ। त्यसपछि हाम्रो लडाईँ यो परिवर्तनको लडाईँ, यो आयातितपना विरुद्धको लडाईँ हो कि सत्ता साझेदारीको लडाईँ हो? समस्या के हो? हामी त्यहाँ प्रष्ट हौँ। हाम्रो लडाईँ सत्ता साझेदारी, सत्तामा पुग्ने बार्गेनिङको निम्ति हुनु हुँदैन हैन। तपाईँ हामी 1-2 जना मान्छे मन्त्री भएर चाहिँ देशको यो अवस्थामा सुधार हुँदैन। यो अपराधिक सोच हो भन्छु मैले, यो अपराधिक सोच हो। त्यसकारणले यसको जगै बदल्ने चाहिँ दिशामा हामी जाउँ। त्यसकारणले लडाईँ राष्ट्र निर्माणको हो कि लडाईँ पावर सेयरिङको हो? हातमा स्पष्ट हौँ। त्यस्तो मैले अघि नै भने, हाम्रो देशको भूराजनीति यो हालतमा ल्याउने इन्डो पश्चिमा साम्राज्यवाद र त्यसले बोकेको भाडाको शक्ति हो। यो दुईटा शक्तिका विरुद्धमा ध्रुवीकरणमा जाउँ हैन। भूराजनीतिक कोणबाट हेर्दा यो दुईटा शक्तिका विरुद्धमा ध्रुवीकरणमा जाउँ। तर जसले पावर सेयरिङको कुरा गरिरहेछ त्यसले दलको त विरोध गरिरहेछ, यो त सजिलो भयो। किन आफू जान पाएको छैन, दलको त विरोध गर्नु पर्यो। तर त्यो दललाई यहाँसम्म ल्याउने, बोकेर काखमा हालेर मुवाई खाएर अपराध गराएर यहाँसम्म ल्याउने जो विदेशी शक्ति हो त्यसको विषयमा एक शब्द बोल्दैन, एक शब्द उच्चारण गर्दैन। हामी प्रश्न गरौँ उनीहरूलाई हैन। यो सडकबाट कराउनेहरूलाई हामी प्रश्न गरौँ। देश यस्तो बनाउने, यिनलाई बोक्ने त्यो इन्डियन अमेरिकन चाहिँ युरोपियन हो कि होइन? त्यो कुरो नबोल्ने मान्छे कति विश्वासिलो हो? हामी यसमा चाहिँ गम्भीर भएर सोचौँ। मेरो भनाइ यही हो। त्यसकारणले मैले यो चाहिँ किन आज जोड दिएँ भन्छ भने, अब निर्णायक ध्रुवीकरणको समय आयो हैन। किन यिनीहरू धेरै टेक्दैनन्? विश्वको ध्रुवीकरणले पनि सङ्केत दिइरहेको छ कि यिनी धेरै टेक्दैनन्। किन टेक्दैनन्? विश्वको ध्रुवीकरणमा यिनको मालिक अत्यन्तै कमजोर भएर गइसक्यो हैन। विश्वबाट अलग थलग भएर गइरहेछ। अब त्यसको असर यिनीमाथि परिरहेछ, यिनी टेक्दैनन्। नटेकिसकेपछि उसले के चाल चल्छ? अब हुन्छ भने मैले भने आफ्नो जग भत्किने खतरा आयो भने पावर सेयरिङको कुरा गर्ने, केही मान्छेलाई ठाउँ दिनेको निम्ति प्रस्ताव ल्याउने, मिल्ने र यसको जगै उल्ट्याउने जो शक्ति छ उसलाई चाहिँ किनारमा लाग्ने, जनतालाई दिग्भ्रमित पार्ने, नेपाललाई बेकुफ बनाएर फेरि गोलचक्करमा चाहिँ फसाउने, यो खेलमा त्यो शक्ति निश्चित रूपमा लाग्नेवाला छ।
निश्चित रूपमा लाग्नेवाला छ। यसमा एकदम होशियार बनौँ र हामी हाम्रो लडाइँ कहाँ हो, हामी ध्यान त्यहाँ केन्द्रित गरौँ भन्ने मेरो सबैसँग विनम्र आग्रह छ। हस्, धन्यवाद।